go. Nati. Da, bawsa kan. Sora bhaye 17 dekhi hanne ni la. Sundar pa darshak bhayera chha. Hi everyone, good morning sabai jana lai. Ra hami upper rock japa aako chhau buda badi. Ra aaja ko din chha hamro gharma rapai chha. Yo chha hamro ghar bari, ghar bhayo. Ra hamro humul ghar. खेत बारी आज रोपाइ हम माइलू बिहान उठर जोत् ड्राइवर चेंज कल दी जो लग्न पर्यन है कति कमाइस तो गेड़ा इस पाली जोते दुई लाख हजार कसको में यहाँ पर पांच सौ को लियान अब थोड़े भाई खेत में मल अर्गानिक नर्क मल हाल्न पर्यटन के डीएपी भन्ने मल दिन जान आटे बुढ़ी चाहिए बिहान लुगा धुन आटे छे खेत जोते हेरा ये बैड खुटी मैं अस्त नहीं ब्लग में हाल थे पूरा गोरुले जोते धान रोपना आँस हो अल रोपने ल मामा भैया के भन्छ अरे फ्याउरी गाई छोरो हामी चाहिँ यहाँ अब रोपेको हेर्दैछौँ रोपेको हेर्दैछौँ ठुला ठुलो बुवाले यहाँ चाहिँ बिउहरू छर्दै हुनुहुन्छ गाई छोरो बिउ छर्दै हुन्छ ठुलो बुवाले भन न फर्स्ट अलग जागर छिट्टो रोपने स्टार्ट कर अल्छी कर ढिल अरे क्या ढिल सर्स अरे क्या हमें पैला केटाकेटी में सोरी में रोपन रोपार घंटे अरे घंटे घंटे रोपार तभी घंटे हो ऐ काले तीन तमें रोपना आंटे को घंटे को मेन मं को कसरी घंटा हो एकजना एक घंटा रोप्ते एक सौ चालीस ए बुआ तो घटाउँदै छ नि एक दस रुपये एक सौ तीस मात्र हुँदैन कति घंटा लाग्छ ये रोप्न सोह भयो सत्रह देखि हान्नु नि ल स्टार्ट हुन आँटो सत्रह ल सत्रह बाट स्टार्ट ल सत्रह बाट को जाँगरी लो को जाँगरी लो ल ए यहाँ आइसक्यो अघि सत्रह सत्रह ल सत्रह सत्रह देखि एक दुई तीन चार पाँच छ आठ नौ दस एगार बाह्र तेरह चौदह पंद्रह सोलह आम पर साना टोली सुंदर पो दर्शक भैर तब हे तो धान रोप चार बार धापा आदम को बिउ लगे विकासीले
र सानो पार्टीहरु यता आमा तन त छेउ रोप्न लाग्यो क्या हो छेउ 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 रोपिस त तेरो पनि छेउ छेउ हो स्वाङ्मे अँ छेउ छेउ मात्रै रोप्नु अरे ए बिचमा चाहिँ रोप्न आउँदैन तँलाई आउँछ रोप्न अनि यी बिचमा रोप्दा लु कति रोप्दो रहेछ हेरौँ गाडी होइन त गाडी होइन त मजाले अँ हात भाँच्छ ला नि अलि हिलो मार भइसकेको छ रोप्नु चस्मा चाहिँ कहिलेदेखि लाउनु थाल्नु आँखादेखि छोड्नु भएको आँखा देख्न छोड्नु भयो र बुढा र बुढीको अब चाहिँ हामी बुढाबुढीको कम्पिटिसन गर्न गइरहेको छौँ धान रोप्ने कम्पिटिसन कस्तो हुन्छ कसले जित्छ होला भिडियोको लागि मात्रै गाईहरू बिहे गरेपछि फर्स्ट टाइम ससुराली ससुराली हो तिम्रो घर हो ल कस्तो रहेछ त गाह्रो छ गरिखानु गाह्रो छ है कहाँ सजिलो छ साह्रो छ क्या अति हातै पोलो पुरा केटाकेटीमा सबै सक्थ्यौँ हामी आमा छोरा भएर ल केटाकेटीहरू बाहिर बाहिर अब भयो तिमीहरू नि आत्म धुन होइन होइन अहिले जु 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 यो एकजना रोपार यो दुईजना तिनजना चारजना पाँचजना छजना सातजना आठजना नौजना दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस मसँग बिस बिस बिसजना पर्छ त हौ आज त रोपार हो अब यो नानी भन्दा बिस्तारै स्लो रोपेपछि घेरिँदैन त नानी
इनारे केडा केडीर भन्दा स्लो रोप्छ भने गेरेर छैन नि हो बिजक छ त यस त्यो स्वाङ माने जति नि रोप्दो रहेछ ए जस्मिन ए जेमिने त ठिकै छ अर्को सालदेखि राम्रो रोप्ने हुन्छ तिमी ट्रेनिङ यो साल गर्दै गर्नु अर्को सालदेखि परमा लान जानु है घन्टेमा कुदेर एक घन्टाको 150 हुन्छ होला अर्को साल त 10 रुपियाँ बढिहाल्छ ए हो र 150ले 3 घन्टा पनि गएर भन्छ अनि आइहाल्ने रहेछ 450 त भइहाल्ने रहेछ है 3 घन्टा 500 रुपियाँ कमाउनु त सजिलो छ त पाँचको खुजुरा परेन 5 रुपियाँ ए एकमुष्ट दिनु हुँदो रहेछ नि त पैसा लिन आयो त भइसकेको मान्छेहरू हिसाब मिलो 40 मिनटको मेरो मिस्टेक मिस्टेक हाँ नहीं उत्तर जोड़ी मैं मैं पॉइंट बड़ा हिसाब करें हो हिसाब मिले न हो घंटे को थाप्नेहरू हाँसिरहेछन् मन्द यहाँ पैसा थाप्नेहरू पैसा बाँड्नेलाई तान भइसक्यो यहाँ